हाम्रो अर्को टपिक छ डेरिभेसन अफ इन्डिभिजुअल एन्ड मार्केट डिमान्ड कर्भ, जस अन्तर्गत हामीले सुरुमा हेर्छौँ व्यक्तिगत माग सूची इन्डिभिजुअल डिमान्ड सेड्युल। कुनै एक निश्चित समयमा कुनै एक व्यक्ति तथा परिवारले विभिन्न मूल्यमा माग गरेको वस्तुको विभिन्न इकाइलाई व्यक्तिगत माग भनिन्छ भने त्यसलाई तालिकाबद्ध रूपमा प्रस्तुत गर्नुलाई नै व्यक्तिगत माग अनुसूची भनिन्छ। यस्तो माग सूचीले उपभोक्ताको माग वस्तुको मूल्य बीचको क्रियात्मक अन्तर्सम्बन्धलाई व्यक्त गर्दछ। वस्तुको मूल्यमा परिवर्तन हुँदा एक व्यक्तिले सो वस्तुको मागमा के कसरी परिवर्तन गर्दछ भन्ने कुरा व्यक्तिगत मागको अध्ययनबाट थाहा हुन्छ। तर प्रत्येक मानिसका इच्छा, चाहना र आकांक्षा फरक फरक हुने हुँदा व्यक्तिगत माग पनि व्यक्तिपिच्छे फरक फरक हुन्छ। यसलाई तपसिल अनुसारको रेखाचित्रबाट पनि प्रष्ट पार्न सकिन्छ, जसमा एक्स एक्सिसमा वस्तुको डिमान्ड क्वान्टिटी छ र वाई एक्सिसमा वस्तुको प्राइस देखाइएको छ। यसमा कुनै इन्डिभिजुअल कन्ज्युमरले कुनै वस्तुको निश्चित मूल्यको आधारमा वस्तुको मागलाई प्रस्तुत गरेको छ। र अर्को छ मार्केट डिमान्ड सेड्युल। कुनै पनि बजारमा थुप्रै उपभोक्ताहरू हुन्छन्, तसर्थ सम्पूर्ण उपभोक्ताहरूले कुनै निश्चित वस्तुको विभिन्न मूल्य स्तरमा माग गरिएको वस्तुको कुल इकाइलाई बजार माग भनिन्छ। यसरी वस्तुको मागलाई तालिकाद्वारा देखाइन्छ भने त्यसलाई बजार माग अनुसूची भनिन्छ। यसलाई तपसिल अनुसारको तालिकाबाट स्पष्ट पार्न सकिन्छ। यस तालिकामा दुईवटा स्याम्पलहरू लिइएको छ, जस अनुसार कुनै वस्तुको प्राइस 50, 40, 30, 20, 10 रहेको अवस्थामा स्याम्पल ए ले 0, 1, 2, 4, 6 क्वान्टिटी डिमान्ड गरेको छ। त्यसै अनुसार स्याम्पल बी ले 2, 4, 6, 8, 10 वस्तुको क्वान्टिटी डिमान्ड गरेको छ। त्यसै गरी स्याम्पल ए र स्याम्पल बी लाई जोड्दा मार्केट डिमान्ड निस्केको छ। त्यो मार्केट डिमान्ड हेर्दाखेरि 0 र 2 जोड्दा 2, 1 र 4 जोड्दा 5, 2 र 6 जोड्दा 8, 4 र 8 जोड्दा 12 र 6 र 10 जोड्दा 16 आएको छ। यसलाई निम्न अनुसार रेखाचित्रबाट पनि प्रस्तुत पार्न सकिन्छ, जस अनुसार स्याम्पल ए लाई लेफ्ट साइड र स्याम्पल बी लाई बिचमा र मार्केट डिमान्ड कर्भलाई राइट साइडमा प्रस्तुत गरिएको छ। डिटर्मिनेन्ट्स अफ डिमान्ड, प्राइस अफ गुड्स। अन्य कुराहरू यथावत रहने हो भने कुनै पनि वस्तुको मूल्य घटेमा वस्तुको माग बढ्छ भने मूल्य घटेमा माग घट्छ। यसरी मूल्य र मागको बीचमा उल्टो सम्बन्ध रहेको हुन्छ। अतः वस्तुको मूल्यले बजारमा मागको निर्धारण गरिरहेको हुन्छ। अर्को छ इन्कम अफ कन्ज्युमर्स। उपभोक्ताको आम्दानीमा पनि कुनै पनि वस्तुको माग निर्भर रहने गर्दछ। जस्तै उपभोक्ताको आम्दानी बढेमा उपभोक्ताले सामान्य वस्तुको मागलाई बढाउँछन् भने कमसल वस्तुको मागलाई घटाउँछन्। यसरी उपभोक्ताको आम्दानीले पनि कुनै कुनै वस्तुको मागलाई निर्धारण गर्न सकिन्छ। अर्को छ प्राइस अफ रिलेटेड गुड्स, जसमा एकमा छ प्रतिस्थापन वस्तु। प्रतिस्थापन वस्तु सजिलै एक वस्तुको ठाउँमा अर्को वस्तुलाई प्रतिस्थापन गरी उपभोक्ताका आवश्यकताहरू पूरा गर्न सकिन्छ। त्यस्ता वस्तुहरूलाई प्रतिस्थापन वस्तु भनिन्छ। जस्तै चिया र कफी। यस्ता वस्तुको सन्दर्भमा एउटा वस्तुको मूल्य बढ्दा अर्को वस्तुको माग पनि बढ्दछ भने मूल्य घट्दा अर्को वस्तुको माग पनि घट्छ। त्यसले यस्ता वस्तुहरूको सन्दर्भमा एउटा वस्तुको माग अर्को वस्तुको मूल्यमा सकारात्मक सम्बन्ध रहेको हुन्छ। यसरी एउटा वस्तुको मूल्यले अर्को वस्तुको मागलाई निर्धारण गरिरहेको हुन्छ। 2 नम्बरमा छ परिपूरक वस्तु। त्यस्ता वस्तु जसलाई उपभोक्ताको आवश्यकता पूरा गर्न सँगै प्रयोग गरिन्छ, जस्तै मसी र कलम। यस्ता वस्तुहरूको सन्दर्भमा एउटा वस्तुको मूल्य बढ्दा अर्को वस्तुको माग घट्छ। यसै गरी मूल्य घट्दा अर्को वस्तुको माग बढ्छ। त्यसैले यस्ता वस्तुको लागि एउटा वस्तुको माग र अर्को वस्तुको मूल्यमा नकारात्मक सम्बन्ध रहेको हुन्छ। यसरी एउटा वस्तुको मूल्यले अर्को वस्तुको मागलाई निर्धारण गर्ने काम गर्दछ। एडभर्टाइजमेन्ट, विज्ञापन। विज्ञापनको कारणले गर्दा पनि कुनै पनि वस्तुको माग निर्धारण हुन सक्छ। यदि कुनै पनि वस्तुको विज्ञापन बढी भएको छ भने त्यस्तो वस्तुको माग पनि बढी हुन सक्छ। यदि विज्ञापन कम भएको छ भने माग पनि कम हुन सक्छ। त्यसैले वस्तुको विज्ञापन र मागबीच सकारात्मक सम्बन्ध रहेको हुन्छ। यसरी विज्ञापनले कुनै पनि वस्तुको मागलाई निर्धारण गर्न सक्छ। उपभोक्ताको सङ्ख्या, नम्बर अफ कन्ज्युमर्स। कुनै पनि ठाउँमा धेरै सङ्ख्यामा उपभोक्ताहरू छन् भने त्यस्ता वस्तुको माग पनि धेरै नै हुने गर्दछ। जस्तै उपभोक्ताको सङ्ख्या कम छ भने वस्तुको माग पनि कम हुन जान्छ। त्यसैले उपभोक्ताको सङ्ख्यामा पनि वस्तुको माग भर पर्ने गर्दछ। उपभोक्ताको सङ्ख्या र मागमा पनि नकारात्मक सम्बन्ध रहन्छ। अर्को छ टेक्नोलोजिकल प्रोग्रेस, प्रविधिको उन्नति। यदि बजारमा भएको प्रविधिको स्तर उन्नति भएमा नयाँ प्रकारका वस्तु उत्पादन हुन सक्छ, जसले गर्दा ती वस्तुहरूको माग बढ्न जान्छ भने पुराना वस्तुहरूको माग घट्न सक्छ। त्यसैले वस्तुको माग प्रविधिको स्तर उन्नतिमा पनि भर पर्ने गर्दछ।
र लास्टमा छ वेदर कन्डिसन। मौसमी अवस्थामा पनि वस्तुको माग भर पर्ने हुन्छ। जस्तै सुती कपडाको माग गर्मीयाममा बढी हुन्छ भने उनीको कपडाको जाडोयाममा माग बढी हुन्छ। त्यस्तै उनको कपडाको माग गर्मीयाममा कम हुन्छ भने सुती कपडाको माग जाडोयाममा कम हुन्छ। यसरी मौसमी अवस्थाले पनि वस्तुको मागलाई निर्धारण गर्दछ। अर्को छ चेन्ज इन डिमान्ड, मागमा परिवर्तन, जसमा 1 नम्बरमा छ मुभमेन्ट एलोङ द सेम डिमान्ड कर्भ, एउटै माग वक्ररेखामा विचलन। अन्य कुराहरू यथावत रही वस्तुको मूल्यमा परिवर्तन हुँदा मागको परिवर्तन एउटै माग रेखाको तल अथवा माथि सर्दछ भने यसलाई माग वक्रको विचलन भनिन्छ। यसलाई फलनको रूपमा गणितीय माध्यमबाट यस प्रकार देखाउन सकिन्छ। जस्तै D = FP Y बार PR T बार F बार W बार, जहाँ D भनेको डिमान्ड, P भनेको प्राइस, Y बार भनेको इन्कम, PR भनेको प्राइस अफ रिलेटेड गुड्स, T बार भनेको टेक्नोलोजी, F बार फेसन, W बार वेदर रहेका छन्। अन्य कुराहरू जस्तै आम्दानीको स्तर, अन्य वस्तुको मूल्य, प्रविधि, फेसन जस्ता तत्त्वहरूमा परिवर्तन नभई वस्तुको मूल्य र माग बीच परिवर्तित सम्बन्ध रहन्छ भने यसलाई माग वक्रको विचलन भनिन्छ। सामान्यतया वस्तुको मूल्य वृद्धि हुँदा मागको परिमाण कम हुने र वस्तुको मूल्य कम हुँदा मागको परिमाण वृद्धि हुने गर्दछ। यस्तो परिवर्तन एउटै माग रेखामा सीमित रहन्छ। यसलाई नै माग वक्रको विचलन भनिन्छ। माग वक्रको विचलनलाई खास गरी दुई अवस्थाहरूमा देखाउन सकिन्छ। जस्तै I नम्बरमा छ एक्सपान्सन इन डिमान्ड, मागमा विस्तार। अन्य कुराहरू यथावत रही वस्तुको मूल्यमा कमी आउँदा उपभोक्ताको क्रय शक्तिको वृद्धिले मागमा वृद्धि हुन्छ भने यसलाई मागको विस्तार एक्सपान्सन अफ डिमान्ड भनिन्छ। त्यसैगरी I मा छ कन्ट्र्याक्सन इन डिमान्ड, मागमा सङ्कुचन। मूल्यमा आएको वृद्धिले उपभोक्ताको क्रय शक्ति घटी मागमा कमी आउँछ भने यसलाई मागको सङ्कुचन भनिन्छ। यसलाई यस तालिकाबाट स्पष्ट पार्न सकिन्छ। जस्तै तालिकामा देखाए अनुसार एक्स एक्सिसमा वस्तुको डिमान्ड क्वान्टिटी र वाइ एक्सिसमा वस्तुको प्राइस रहेको छ। जस्तै कुनै वस्तुको प्राइस P1 हुँदा त्यसको डिमान्ड Q1 रहेको छ। यदि कुनै वस्तुको मूल्य P1 बाट बढेर P3 पुग्दा त्यस वस्तुको डिमान्ड घटेर Q1 बाट Q3 पुग्छ। त्यसै गरी कुनै वस्तुको मूल्य P1 बाट घटेर P2 पुग्दा त्यस वस्तुको डिमान्ड Q1 बाट बढेर Q2 पुगेको छ। यसैलाई नै एउटै माग वक्ररेखामा विचलन भनिन्छ। अब अर्को छ शिफ्ट इन डिमान्ड कर्भ। यदि वस्तुको मूल्यमा कुनै परिवर्तन नआई वस्तु बाहेक मागलाई प्रभाव पार्ने अन्य तत्त्वहरू जस्तै उपभोक्ताको आम्दानी, प्रतिस्थापन वस्तु तथा पूरक वस्तुको मूल्य, उत्पादन प्रविधि, लागत जस्ता कुनै पनि तत्त्वमा परिवर्तन हुँदा माग रेखा पुरानो स्थानबाट नयाँ स्थानमा दायाँ अथवा बायाँ तर्फ सर्दछ भने त्यसरी मागमा भएको परिवर्तनलाई माग वक्ररेखा, माग वक्रको सराई भनिन्छ। यसलाई फलनको रूपमा गणितीय माध्यमबाट यसरी प्रस्तुत गर्न सकिन्छ। जस्तै D = FP बार Y PR T F W, जहाँ D भन्नाले डिमान्ड, P बार भन्नाले प्राइस, Y भन्नाले इन्कम, PR भन्नाले प्राइस रिलेटेड गुड्स, T भन्नाले टेक्नोलोजी, F भन्नाले फेसन र W भनेको वेदर रहेको छ। उक्त समीकरणले के स्पष्ट पार्छ भने माग रेखाको स्थानान्तरण त्यति बेला हुन्छ जति बेला वस्तुको मूल्यमा कुनै परिवर्तन नआई अन्य कुराहरूमा परिवर्तन हुन्छ। माग रेखाको स्थानान्तरणलाई पनि मुख्य दुई अवस्थाबाट विश्लेषण गर्न सकिन्छ। 1 नम्बरमा छ इन्क्रिज इन डिमान्ड और अपवार्ड शिफ्ट इन डिमान्ड कर्भ। यदि मूल्य बाहेक अन्य तत्त्वहरूले माग रेखालाई पहिलाको स्थानबाट नयाँ ठाउँ अथवा माथितिर स्थानान्तरण गराउँछ भने यसलाई मागमा आएको वृद्धि भनिन्छ, जुन निम्नलिखित कारणहरूले हुने गर्दछन्। जस्तै आम्दानीको स्तरमा वृद्धि हुनु, रुचि, चाहना तथा स्वादमा वृद्धि हुनु, प्रतिस्थापन वस्तुको मूल्यमा वृद्धि हुनु, पूरक वस्तुको मूल्यमा कमी आउनु, विज्ञापन खर्चमा वृद्धि हुनु, उपभोक्ताको संख्यामा वृद्धि हुनु। अनि अर्को छ डिक्रिज इन डिमान्ड और डाउनवर्ड शिफ्ट इन डिमान्ड। यदि मूल्य बाहेक अन्य तत्त्वहरूले माग रेखालाई पहिलेको स्थानबाट नयाँ ठाउँमा तलतिर स्थानान्तरण गराउँछ भने त्यसलाई मागमा आएको कमी भनिन्छ, जुन निम्नलिखित कारणहरूले हुने गर्दछ। जस्तै आम्दानीको स्तरमा कमी आउनु, उपभोक्ताको संख्या घट्नु, प्रतिस्थापन वस्तुको मूल्य घट्नु, पुरानो प्रविधिको प्रयोग गर्नु, परिपूरक वस्तुको मूल्यमा वृद्धि हुनु, रुचि, चाहना जस्ता कुराहरूमा कमी आउनु। माग रेखाको स्थानान्तरणलाई अझ स्पष्ट पार्न प्रस्तुत रेखाचित्रबाट प्रष्ट पार्न सकिन्छ। यस रेखाचित्रमा एक्स एक्सिसमा क्वान्टिटी रहेको छ भने वाइ एक्सिसमा प्राइस रहेको छ। यदि कुनै वस्तुको प्राइस P रहेको अवस्थामा सो वस्तुको डिमान्ड Q छ, तर वस्तुको मूल्य P नै रहेको अवस्थामा पनि विविध कारणहरूले गर्दा वस्तुको डिमान्ड वृद्धि भई D1 र घटी भई D2 रहेको छ, जसको इक्विलिब्रियम पोइन्ट E A1 E2 रहेको छ।
अर्को छ फ्याक्टर्स कजिङ द शिफ्ट इन डिमान्ड कर्भ, माग वक्रको स्थानान्तरण हुने कारणहरू, जसमा 1 नम्बरमा रहेको छ चेन्ज इन इन्कम लेभल, आम्दानीको स्तरमा परिवर्तन। यदि मूल्य स्थिर रही उपभोक्ताको आम्दानीमा परिवर्तन भयो भने उपभोक्ताको क्रय शक्ति वा वस्तु माग गर्ने क्षमता वृद्धि हुन्छ र बढी वस्तुको माग हुन थाल्छ। फलस्वरूप माग रेखा दायाँतर्फ सर्ने गर्दछ। त्यसैगरी आयमा कमी आएमा उपभोक्ताको क्रय शक्ति घट्छ र मागमा कमी आए मागको रेखा पहिलेको स्थानबाट तलतिर सर्दछ। 2 नम्बरमा छ चेन्ज इन टेस्ट प्रेफरेन्स एन्ड फेसन, स्वाद रुचि तथा फेसनमा परिवर्तन। उपभोक्ताले कुनै वस्तुको स्वाद राम्रो मान्यो भने उक्त वस्तुको बढी उपभोग गर्ने गर्दछन्। फलस्वरूप वस्तुको मागमा वृद्धि हुन जान्छ। त्यसैगरी वस्तु प्रतिको रुचि तथा फेसनमा वृद्धि भयो भने पनि मागमा वृद्धि हुन्छ, जसले गर्दा माग रेखालाई पहिलेको स्थानबाट दायाँतर्फ सार्दछ। त्यसैगरी यी तत्त्वहरूमा कमी आएमा मागमा पनि कमी आए माग रेखा पहिलेको स्थानबाट तल सर्दछ। तेस्रो नम्बरमा छ चेन्ज इन प्राइस अफ सब्स्टिट्युट एन्ड कम्प्लिमेन्ट्री गुड्स, प्रतिस्थापन तथा पूरक वस्तुको मूल्यमा परिवर्तन। कुनै एक वस्तुको मूल्यमा भएको परिवर्तनले अर्को वस्तुको मागमा परिवर्तन ल्याउन सक्छ। जस्तै चिया र कफी 2 प्रतिस्थापन वस्तुहरू हुन्। जब चियाको मूल्यमा कुनै परिवर्तन नभई कफीको मूल्यमा वृद्धि हुन कफी महँगो हुन जान्छ। त्यसैले मानिसहरू चियाको माग बढाउँछन्, जसले गर्दा चियाको माग बढ्न गई चियाको माग रेखा माथितिर सर्दछ। त्यसैगरी मसी र कलम 2 कम्प्लिमेन्ट्री वस्तुहरू हुन्। यदि कलमको मूल्य घट्यो भने मसीको माग बढ्छ, किनकि कलमको मूल्य घट्दा कलम बढीले प्रयोग गर्दछन्, जसले गर्दा मसीको मूल्य पूरा नहुँदै पनि कलमको मूल्य घट्नाले यसको माग बढ्ने हुँदा कलमको माग रेखा माथितिर सर्दछ। 4थो नम्बरमा छ टेक्नोलोजिकल चेन्ज, प्राविधिक परिवर्तन। नयाँ वस्तु उत्पादन तथा नयाँ उत्पादन प्रविधि प्रारम्भ भयो भने पुरानो प्रविधि प्रयोग गरी बनाइएका वस्तुहरू मूल्यमा कुनै परिवर्तन नआए तापनि तिनीहरूको माग घट्छ र माग रेखा तलतिर सर्दछ भने नयाँ प्रविधिबाट निर्मित वस्तुहरूको माग बढ्ने हुँदा त्यस्ता वस्तुहरूको माग रेखा दायाँतिर स्थानान्तरण हुन्छ। र 5औं नम्बरमा छ चेन्ज इन नम्बर अफ कन्ज्युमर्स। यदि उपभोक्ताको संख्यामा वृद्धि भयो भने उनीहरूको आवश्यकता परिपूर्तिको लागि बढी वस्तुहरूको माग हुन्छ, जसले गर्दा मूल्यमा परिवर्तन नहुँदा पनि माग बढ्ने हुँदा माग रेखा माथितिर सर्दछ।